तपाईहरुलाई नेपाल नन प्रफिट अनलाइन स्कुलमा स्वागत छ। आज हामीहरू प्रोग्रामिङ सिक्न गइरहेका छौं। यो चाहिँ सी प्रोग्रामिङको एउटा ट्युटोरियल सिरिज हो। तपाईहरुले यहाँबाट सी प्रोग्रामिङ सिक्न सक्नुहुनेछ। आज हामी चाहिँ सुरुमा अब प्रोग्रामिङ भनेको के हो हामीले चाहिँ अब सुरुमा आज त्यो पढ्ने। यसलाई अलिकति म जुम गरिदिन्छु। ओके, सुरुमा चाहिँ हामीले इन्ट्रोडक्सन टु प्रोग्रामिङ भनेर पढ्छौं। सो व्हाट इज बेसिकली प्रोग्रामिङ? बेसिक प्रोग्रामिङ भनेको चाहिँ सिम्पल एउटा प्रब्लम सल्भ गर्ने भन्नु खोजेको हो। कम्प्युटर प्रोग्रामिङ इज द प्रोसेस अफ डिजाइनिङ, बिल्डिङ एन्ड एक्जिक्युटेबल कम्प्युटर प्रोग्राम। मतलब अब हामीले चाहिँ कम्प्युटरबाट एउटा सानो प्रोग्राम क्रिएट गर्ने जसले चाहिँ हाम्रो प्रब्लमलाई सल्भ गर्छ। जस्तो अब एउटा उदाहरणको लागि चाहिँ हामीलाई चाहिँ दुईटा नम्बर जोड्न पर्यो, त्यसको लागि एउटा सानो प्रोग्राम बनाइदिने कोड लेखेर त्यसले हामीलाई दुईटा नम्बर जोडेर त्यसको एन्सर निकाल्दिन्छ, त्यसको रिजल्ट निकाल्दिन्छ। सो प्रोग्रामिङ भनेको चाहिँ बेसिकली प्रब्लम सल्भिङ हो। अनि फेरि प्रोग्रामिङ भनेको चाहिँ जस्ट अब कम्प्युटरमा बसेर चाहिँ हामीले यो कोड गर्ने, टाइप गर्ने भन्ने मात्र होइन। प्रोग्रामिङ मतलब चाहिँ एउटा स्पेसिफिक प्रब्लम सल्भ गर्ने हो कि। जस्तो अब यहाँ जस्तो यो पिक्चर देख्न सक्नुहुन्छ नि, यहाँनिर यो पिक्चरमा के लेख्या गरेको यो छ नि, यो डकुमेन्ट डट गेट एलिमेन्ट बाई आइडी भन्ने हो। यहाँ हामीले यस्तो लेखेर गरेर मात्र प्रोग्रामिङ भन्ने होइन। प्रोग्रामिङ भनेको चाहिँ प्रब्लम सल्भ। तपाईँले अब प्रब्लम सल्भ गर्ने धेरै मेथड हुन्छ। तपाईँले दिमागमै पनि यसै प्रब्लम सल्भ गर्न सक्नुहुन्छ, लेखेर पनि प्रब्लम सल्भ गर्न सक्नुहुन्छ, कम्प्युटरमा गरेर पनि प्रब्लम सल्भ गर्न सक्नुहुन्छ। अनि तपाईँहरूलाई चाहिँ अब यस्तो डु यु नो व्हाट आई थट अबाउट प्रोग्रामिङ? मलाई नि सानोमा चाहिँ यस्तो पहिला प्रोग्रामिङ नआउँदाखेरि कस्तो लाग्थ्यो भन्दाखेरि चाहिँ जस्तो कम्प्युटर प्रोग्रामिङ भनेको चाहिँ मतलब मेन प्रोग्रामिङ भनेको त प्रब्लम सल्भ भयो। तर मलाई चाहिँ यस्तो लाग्थ्यो कि मैले अहिले भर्खर भने नि कम्प्युटरमा बसेर टाइप गरेछ ठुलो सफ्टवेयर बनाउने। मैले चाहिँ ठुलो सफ्टवेयर बनाउने मात्र प्रोग्रामिङ भनेर सोच्थेँ कि। तर प्रोग्रामिङ भनेको चाहिँ सानो एउटा पार्ट बनाएर सानो दुईटा नम्बरलाई जोड्ने, एड गर्ने प्रोग्राम बनाए पनि त्यो भने प्रोग्रामिङ हो भन्ने चाहिँ पछि आएर बल्ल बुझियो। सो प्रोग्रामिङ भनेको चाहिँ एउटा प्रब्लम सल्भ गर्ने तरिका हो। अनि अब हामीले चाहिँ प्रोग्रामिङमा जानुभन्दा अगाडि चाहिँ प्रब्लमलाई सल्भ गर्ने धेरै मेथडहरू हुन्छ। सो के मेथड छ अब त्यो हामीले अहिले सुरुमा बुझ्नुपर्छ। सुरुमा फर्स्टमा छ एल्गोरिदम भनेको। एल्गोरिदम भनेको चाहिँ स्टेप वाइज प्रोसिड्युर हो क्या, केही कुनै प्रब्लम सल्भ गर्नको लागि। जस्तो फर इक्जाम्पल अब मैले यहाँ लेखेको छु मेकिङ अ कप अफ टी। अब हामीले सुरुमा चिया बनाउनु पऱ्यो भने चाहिँ के हुन्छ? सुरुमा हामीले टर्न अन द स्टोभ, हामीले सुरुमा चाहिँ ग्यास बसाल्छौँ हो कि होइन? ग्यास बसाइसकेपछि दिउरेमा हामीले पानी हाल्छौँ अनि ग्यासमाथि राखिदिन्छौँ, बोइल गरिदिन्छौँ पानीलाई। अनि त्यसपछि केही समयपछि एड टी लिफ अन द बोइलिङ वाटर, हामीले त्यो उम्लिरहेको पानीमा चियापत्ती हाल्छौँ। अनि त्यसपछि चाहिँ हामीले चिनी हाल्छौँ हो कि होइन? कि चाहिँ सुरुमा हामीले चिनी त हाल्दैनौँ, कोहीले हाल्छौँ, तर चिनी हाल्नुभन्दा अगाडि हामीले चियापत्ती नै हाल्ने गर्छौँ नि धेरै असलले। त्यस्तो नि फेरि एन्सर आउनसक्छ मैले सुरुमा चिनी हाल्छु त्यसपछि बल्ल चियापत्ती हाल्छु भन्ने। त्यो आफ्नै चोइस हो है, मैले चाहिँ यहाँ सिकाइरहेको एल्गोरिदमको बारेमा। अनि त्यसपछि बल्ल केही समयपछि चाहिँ हामीले चिया पाकिसकेपछि, रङ आइसकेपछि चाहिँ स्टोभलाई हामीले ग्यासलाई बन्द गरिदिन्छौँ। अनि त्यसपछि चाहिँ चियालाई ग्लासमा हाल्छौँ, सरी यहाँ ग्लास भएछ। अनि त्यसपछि चिया पिउँछौँ। सो एल्गोरिदम भनेको चाहिँ यसरी नै स्टेप वाइज, स्टेप 1मा के गर्ने, स्टेप 2मा के गर्ने, स्टेप 3मा के गर्ने भन्दै एन स्टेपसम्म हामीले चाहिँ कुनै एउटा प्रब्लम सल्भ गर्ने मेथड लेख्छौँ। सो तपाईँहरूलाई चाहिँ अब एउटा सानो टास्क दिइहालौँ है, त्यो एउटा क्लासवर्क वा होमवर्क जे भन्न नि सक्नुहुन्छ। भिडियोलाई पज गरेर चाहिँ तपाईँहरूले चाहिँ अब एल्गोरिदम टु मेक अ राइस तपाईँले यो गर्न सक्नुहुन्छ। यसरी नै लेखेर वा आफ्नो कम्प्युटरमा टाइप गरेर नि गर्न सक्नुहुन्छ। सो तपाईँहरूले यो भिडियो पज गरेर चाहिँ आफूले लेख्न सक्नुहुन्छ बुझ्नको लागि के मतलब एल्गोरिदम भनेको एक्ज्याक्ट के रहेछ भनेर। भात कसरी पकाउने भनेर एउटा एल्गोरिदम लेख्नु है त। ओके, अब त्यसपछि चाहिँ हामी जान्छौँ फ्लो चार्टमा। अर्को टुल भनेको फ्लो चार्ट हो। नाम नै त फ्लो छ अनि चार्ट छ, मतलब फ्लो बग्ने र चार्ट डायग्राममा
मतलब यो फ्लोचार्ट भनेको के रहेछ भन्दाखेरि चाहिँ फ्लोचार्ट इज अ मेथड अफ सल्भिङ प्रब्लम विथ डायग्राम एन्ड वर्क फ्लो अफ द प्रोग्राम। चित्रहरूको मद्दतबाट कुनै एउटा प्रब्लमलाई चाहिँ सल्भ गर्ने रहेछ भनेपछि। सो यो फ्लोचार्टमा चाहिँ के हुन्छ त? फ्लोचार्टमा मेन भनेको फ्लोचार्टलाई बुझाउनको लागि चाहिँ हामीले यहाँ मैले यहाँ एउटा टेबल बनाएको छु। यहाँ 3टा कलम राखिदिएर बनाएको। सुरुमा चाहिँ सेप हुन्छ, सेपको नाम हुन्छ र सेपले के काम गर्छ भनेर है त। ल सुरुमा यो भने एरो हुन्छ फ्लोचार्टमा सबैभन्दा सुरुमा, यसलाई फ्लो लाइन भनिन्छ। यसले चाहिँ प्रोग्राम कसरी कताबाट जान्छ भनेर, पानी कताबाट बग्छ भनेर देखाउँछौँ नि, त्यसरी नै प्रोग्राम कताबाट फ्लो हुन्छ भनेर बुझाउँछ। अब फेरि यो एरोको ठाउँमा पानी भनेर चाहिँ लेख्न पाइन्न है, त्यहाँ नदी नाला यसरी यसलाई फ्लो लाइन भन्न मिल्छ। अनि त्यसपछि अर्को हुन्छ टर्मिनल। यो चाहिँ गोलो आकारमा हुन्छ, मतलब ओभल सेपमा हुन्छ। यसलाई चाहिँ टर्मिनल भनिन्छ र यसले चाहिँ प्रोग्राम वा कुनै प्रब्लमलाई चाहिँ स्टार्टिङ र इन्डिङ गरेको भनेपछि हामीले चाहिँ यो स्टार्ट गर्दाखेरि पनि लेख्न पर्यो, इन गर्दाखेरि पनि यही लेख्नु पर्यो। यसको भित्र स्टार्ट भनेर र इन गर्दाखेरि स्टप भनेर वा इन भनेर लेखे पनि हुन्छ। र त्यसपछि आउँछ यो रेक्टेङ्गल सेपमा, यसलाई चाहिँ प्रोसेस भनिन्छ। हामीले चाहिँ यहाँ एनी प्रोसेस ओर फर्मुला। अब यसमा के हुन्छ भन्दाखेरि चाहिँ अब प्रोसेसले कस्तो भन्न खोज्यो भन्दाखेरि चाहिँ तपाईहरुले जस्तो अब एउटा कुनै सिम्पल इन्ट्रेस्ट निकाल्ने फर्मुला बनाउँदै हुनुहुन्छ, एउटा प्रोग्राम लेख्दै हुनुहुन्छ हो, त्यो फर्मुला जुन छ SI = PTR/100 हुन्छ नि हो, त्यो चाहिँ हामीले यो प्रोसेसमा लेख्ने हो। त्यो SI युनिट निकाल्नको लागि SI = भनेर हामीले फर्मुला लेख्छौँ नि म्याथमा हो, त्यो त एउटा प्रोसेस हो, एउटा फर्मुला हो। सो त्यस्तो चिज चाहिँ हामीले जुन चिजले चाहिँ प्रोग्राममा प्रोसेसिङ गर्ने काम गर्छ सबै डेटाहरूलाई लिएर हो, त्यस्तोलाई चाहिँ हामीले यो रेक्टेङ्गल बक्समा राख्छौँ। अनि त्यसपछि आउँछ यो डायमन्ड सेपको डिसिजन भन्ने। यो ठ्याक्कै काइड जस्तो नि भन्ने मिल्छ, अब डायमन्ड जस्तो नि भन्ने मिल्छ। यो चाहिँ कसको लागि युज हुन्छ भन्दाखेरि अब कन्डिसन, छोरा हो कि छोरी हो, बुढो मान्छे हो कि युवा हो भनेर। नो अफेन्स है, तर फेरि मैले जस्तो इक्जाम्पलको लागि मात्र भनेको। अनि जस्तो अब हामीले चाहिँ एउटा प्रोग्राम गर्दैछौँ जसमा चाहिँ मान्छेको उमेर चाहिँ 18 वर्षभन्दा माथिकोले भोट हाल्न पाउने, कमकोले भोट हाल्न नपाउने, त्यस्तोमा चाहिँ अब यो डिसिजन बक्स हामीले युज गरिन्छ। यताबाट हामीले यसको यस भनेर एउटा भ्यालु हुन्छ र यसको नो भनेर अर्को भ्यालु हुन्छ। मतलब यो प्रोग्राम चाहिँ त्यसरी दुईटा ठाउँबाट फ्लो भएको हुन्छ कि डिसिजन गर्ने भनेर त आइदर हामीले सधैँ यस र नोको मात्र गर्छौँ नि, त हो या होइन भन्ने खालको मात्र हो। त्यस्तो ठाउँमा चाहिँ हामीले यो डिसिजन बक्स युज गरिन्छ। अनि अर्को हुन्छ चाहिँ इनपुट र आउटपुटलाई, यो प्यारालोग्रामको बक्स देख्नु भएको छ नि हो, हामीले चाहिँ अब इनपुट लिनलाई, डेटा इनपुट लिनलाई, जस्तो अघि मैले भने नि अब SI युनिटको लागि हामीले यो फर्मुला बनाउँदाखेरि यो युज गरिन्छ। तर SI युनिटमा चाहिँ हामीले SI युनिटको लागि हामीले के लिन पर्यो, सुरुमा प्रिन्सिपल लिन पर्यो, प्रिन्सिपल पछि टाइम लिन पर्यो, त्यसपछि रेट लिन पर्यो हो कि होइन। सो प्रिन्सिपल, रेट, टाइम लिनको लागि चाहिँ यो युज गर्न पर्यो। अनि यहाँ आउटपुट नि भने अब हामीले प्रोसेस त गर्यो SI युनिटको लागि, हामीले फर्मुला हाल्यो, अब त SI युनिटलाई त देखाउन पर्छ नि त हो, त्यस्तो बेला पनि आउटपुट युज गर्न पर्यो। मतलब इनपुट र आउटपुट दुइटैको लागि चाहिँ यो प्यारालोग्राम बक्स युज गर्न पर्यो। र अर्को हुन्छ कमेन्ट। अब हामीले चाहिँ के भन्, अब हामीले चाहिँ यो प्रोग्राममा चाहिँ कमेन्ट गर्ने कि अब आफूले कुनै चिज ठ्याक्क बुझे होइन भने हामीले राख्न मिल्यो नि त। अब जस्तो यसको मिनिङ चाहिँ यो हो भनेर SI को ठाउँमा ला हामीले IS मात्र भनेर पनि लेखिदिन मिल्दाखेरि नाम त फर्मुलामा त अब प्रोग्रामिङमा त जस्तो पनि राख्न मिल्यो, म्याथमा जसरी SI को ठाउँमा IS लेख्यो भने मार्क्स काटिने भन्ने हो नि हो, त्यसको लागि चाहिँ नि हामीले जस्तो IS लेख्यो भने यहाँ बुझ्नको लागि SI लेखे पनि हामीले साइडमा यस्तो कमेन्ट लेखेर चाहिँ SI को फुल फर्म सिम्पल इन्ट्रेस्ट हो भनेर जनाउन मिल्छ नि त। यहाँ इन्डिकेटिङ कमेन्ट भन्ने हामीले त्यही भएर र फेरि यसमा चाहिँ कमेन्ट भन्नाले चाहिँ त्यति मात्र होइन, हामीले त्यसमा
धेरै इन्फर्मेसनहरू पनि राख्न मिल्छ, एडिसनल इन्फर्मेसनहरू। जस्तो अब मैले त्यो पिटिआरमा भने नि त, अब जस्तो हामीले यो प्रोसेसमा हामीले जस्तो कहाँ भनेको थियो ल, यो इनपुटमा चाहिँ हामीले पिटिआर प्रिन्सिपल रेट टाइम इनपुट लिन्छ। हामीले त्यहाँनिर पनि यो कमेन्ट राख्न मिल्यो, प्रिन्सिपल इनपुट प्रिन्सिपल रेट एन्ड टाइम इनपुट लिने भनेर। अनि यसलाई फेरि मुनिपट्टि आउटपुटको ठाउँमा राख्दाखेरि चाहिँ डिस्प्ले आउटपुट भनेर पनि लेख्न मिल्यो। कन्फ्युज हुनसक्छ भने सेम बक्स देखेर क्या। अनि त्यसपछि चाहिँ अब अर्को आउँछ, यो चाहिँ गोलो, ठ्याक्क गोलो खालको सानो, यसको बिचमा चाहिँ हामीले अब कुनै टेक्स्ट लेख्न मिल्छ। हामीले चाहिँ यो चाहिँ कनेक्ट गर्ने मिल्छ। अब जस्तो सपोज मैले यत्रो भरिमा मैले फ्लो चार्ट लेख्दै गएँ, यहाँबाट लेख्दै गएँ फ्लो चार्ट बनाउँदै गएँ ठ्याक्क अब यहाँनिर आइपुग्दाखेरि चाहिँ अब ठाउँ भएन, मलाई यो पेजमा लेख्नु पऱ्यो तर मेरो फ्लो चार्ट सके छैन हो, त्यस्तो बेला चाहिँ मैले यो कनेक्टर युज गर्छु। यो कनेक्टर यहाँ बनाएर अनि फेरि यहाँबाट त्यो प्रोग्रामलाई यो प्रोग्राम फ्लो लाइनले कनेक्ट गर्छु। ल अब यहाँ हामीले एउटा फ्लो चार्टको इक्जाम्पल हेर्न सक्छौँ, दुईवटा नम्बरलाई कसरी जोड्ने भनेर। जस्तो अब हामीले स्टार्ट भनेर लेखेछौँ सुरुमा, त्यसपछि चाहिँ यो प्रोग्राम फ्लो मुनि जान्छ। मुनि गइसकेपछि चाहिँ अब यहाँ हामीले यो हामीले यो प्याराग्राम युज गरेको छौँ। प्याराग्राममा चाहिँ हामीले इनपुट नम्बर 1 र नम्बर 2 हामीले दुईवटा नम्बर इनपुट लिन्छौँ, त्यही भएर हामीले यहाँ प्याराग्राम लेख्यौँ। अनि फेरि अब प्रोग्रामको फ्लो मुनि जान्छ। यो फ्लो चार्टमा वा एल्गोरिदममा दुईटैमा मुनि जान्छ है प्रोग्रामको फ्लो। अनि त्यसपछि चाहिँ हामीले यहाँ एउटा फर्मुला बनायौँ, सम भनेर एउटा प्रोसेस गर्नको लागि, दुईवटा नम्बर जोड्नको लागि, नम्बर 1 नम्बर 2। हामीले यसलाई सम भनेर नाम दियौँ, यिनीहरू दुईवटाको भ्यालु चाहिँ रिजल्ट सममा गएर बस्ने भनेर। त्यसपछि चाहिँ यो सम भन्ने चाहिँ अब हामीले यहाँ डिस्प्ले गरिदिन्छौँ भनेको थियो नि। अब यो हामीले इनपुटको लागि पनि आउटपुटको लागि पनि हामीले यो आउटपुट दिएको हो नि त, यो सम भन्ने त हामीले आउटपुट दिएको यहाँ भ्यालुस स्टोर गरेर। त्यही भएर हामीले इनपुटलाई र आउटपुटलाई दुईवटालाई प्याराग्राममा दिने र हामीले यहाँ इन गरिसकेपछि स्टार्ट गरिसकेपछि हामीले इन पनि गर्न पऱ्यो नि, त्यही भएर स्टार्ट गरिसक्यो अब लास्टमा इन गर्यो। यो हामीले खाना पकाइसकेपछि त अब भाँडा पनि धुन्छौँ नि, राख्छौँ नि ठिक ठाउँमा हो, त्यसरी नै क्या हामीले स्टार्ट गरिसकेपछि इन पनि प्रोपर तरिकाले गर्न पर्छ। र अर्को टुल हुन्छ, अर्को टुलको नाम चाहिँ स्युडो कोड भन्ने हुन्छ। एसयुडिओ स्युडो हुन्छ तर हामीले यसलाई पिएसयुडिओ स्युडो कोड हुन्छ है, पी चाहिँ यसमा साइलेन्ट हुन्छ। अब यो चाहिँ कस्तो कोड हो भन्दाखेरि चाहिँ यो चाहिँ कस्तो कोड हो भन्दाखेरि चाहिँ अब हाई लेभल इङ्ग्लिस जस्तै ल्याङ्ग्वेजमा लेखेको कोड हो, जुन चाहिँ आजकल हामीले यो अब यो सी प्रोग्रामिङ गर्दाखेरि चाहिँ यो खासै युज गरिन्न, तर यो जान्न चाहिँ ठिक हुन्छ। जस्तो अब यो स्युडो कोडमा चाहिँ लेख्न पऱ्यो भने चाहिँ यसलाई चाहिँ बिगिन भनेर लेखिन्छ। जस्तो हामीले यहाँ फ्लो चार्टमा स्टार्ट भनेर लेखेको थियौँ नि हो, त्यसरी यहाँ चाहिँ बिगिन भनेर स्टार्ट हुन्छ। त्यसपछि अब यहाँ नम्बर इनपुट लिनको लागि चाहिँ हामीले यसरी यहाँ मतलब यो चाहिँ हामीले नम्बर हो भनेर जनाउनको लागि यसरी लेखिन्छ। अब जस्तो नम्बर मात्र नभएर डेसिमल पनि हुनसक्छ, त्यही भएर डेसिमलको लागि डेसिमल वा छुट्टै भ्यालु राखिन्छ। सो यहाँ नम्बर भनेर 3टा राख्यो, हामीलाई 3टा नम्बर चाहिने भनेर। S1 भनेको चाहिँ अब यहाँ आउटपुट S1 S2 भनेको दुईवटा भ्यालु भयो, यो सम भनेको चाहिँ रिजल्टको भ्यालुको लागि। अनि जस्तो यहाँ अब आउटपुट भनेर हामीले यहाँ इनपुट र नम्बर भनेर लेख्यो, यसले चाहिँ अब आउटपुट दिन्छ क्या सुरुमा, यो लाइन दिन्छ अनि त्यसपछि चाहिँ बल्ल इनपुट लिन्छ क्या। हामीलाई जस्तोमा फेसबुकमा हामीले चलाउँदाखेरि अब त्यहाँनिर लेख्या हुन्छ इन्टर इमेल एड्रेस भनेर, त्यस्तरी नै क्या सुरुमा यहाँ आउटपुट दिन्छ अनि त्यसपछि चाहिँ अनि बल्ल त्यहाँ बक्सभित्र वा कुनै एउटा सर्टेन प्लेस होल्डरभित्र यसले भ्यालु इनपुट लिन्छ। अनि लास्टमा चाहिँ यसलाई हामीले सेम तरिकाले यहाँ इनपुट नम्बर 2 लेख्छौँ, नेक्स्ट नम्बर, अनि त्यसपछि चाहिँ हामीले यसलाई सम गरिदिन्छौँ हाम्रो यो प्रोसेस। अनि त्यसलाई चाहिँ पछि यहाँ आउटपुटमा निकालिदिने, आउटपुट सम भनेर। अब त्यसपछि अब हामीले सी सिक्न लाग्यो, अब सी प्रोग्रामिङ स्टार्ट गरौँ। हामीलाई यो प्रोग्रामिङ भनेको के रहेछ, प्रोग्रामिङ टुल भनेर के रहेछ थाहा भयो, प्रब्लम सल्भिङ टुलहरू। अब चाहिँ सी प्रोग्रामतिर लगाउँ। अब हामीलाई जे चिज पनि
सुरुमा पढ्नुभन्दा अगाडि सुरुमा त्यसको जेनरल इन्ट्रोडक्सन त थाहा हुनु पऱ्यो नि। सी भनेको के हो, कसले बनायो, कसरी बन्यो, हो कि होइन। त्यसैले अब हामीले सुरुमा जानु है त। ल यो पिक्चरमा भएको बाजे चाहिँ डेनिस रिची 2011मा बित्नुभयो। उहाँ चाहिँ डेनिस रिची 1972मा बेल ल्याबोरेटरीमा उहाँले सी बनाउनु भयो र सी ल्याङ्ग्वेजबाट बनेको अपरेटिङ सिस्टम भनेको चाहिँ युनिक्स। सबैभन्दा सुरुमा चाहिँ युनिक्स अपरेटिङ सिस्टम चाहिँ सी ल्याङ्ग्वेजबाट बनेको, मेनली युनिक्सको कर्नल। सो अब तपाईहरूले सोध्न सक्नुहुन्छ, ए अहिले त नयाँ नयाँ ल्याङ्ग्वेजहरू छ, पाइथन छ, जावा छ, जावा स्क्रिप्ट छ, रुबी छ, तर मैले अहिले सी किन सिक्ने त भनेर भन्न सकिन्छ। सो हामीलाई सी किन सिक्न पर्छ भन्दाखेरि चाहिँ यो चाहिँ मिडल लेभल ल्याङ्ग्वेज हो, हाई लेभल ल्याङ्ग्वेज पनि हो र मिडल लेभल ल्याङ्ग्वेज पनि हो। अनि यसले चाहिँ हामीलाई धेरै कम्प्युटरको फन्डामेन्टल थ्योरिजहरू इजिली हामीले बुझ्न सक्छौँ। अनि यसमा चाहिँ थोरै लाइब्रेरीहरू छ। अब जस्तो अघि मैले भने नि अरू ल्याङ्ग्वेज जस्तो पाइथन सुन्नुभयो भने त्यसमा 250+ 250भन्दा बढी लाइब्रेरीहरू भयो। अब त्यत्रो लाइब्रेरी कहाँ युज गर्न सकिन्छ एकैचोटि त, हो कि होइन। सुरुमा बेसिक ल्याङ्ग्वेजबाट जानु पऱ्यो नि, जुन चाहिँले हामीलाई सजिलो बनाउँछ। सुरुमै हामीले कार चलाउन त जानु हुँदैन, सुरुमा हामीले साइकल चलाउन सिक्यो भने बाइक चलाउन सिकिन्छ, बाइकको कन्सेप्ट थाहा भयो भने बल्ल कार चलाउन सजिलो हुन्छ। हो त्यस्तरी एउटा फ्लोमा जानुपर्छ नि। अनि अर्को सीको बेनिफिट भनेको चाहिँ सी इज भेरी फास्ट इन टर्म्स अफ एक्जिक्युसन। सी चाहिँ अरू प्रोग्रामिङ ल्याङ्ग्वेजभन्दा चाँडो एक्जिक्युट हुन्छ, किनभने यो मिड लेभल ल्याङ्ग्वेज भन्यो नि त, लो लेभल ल्याङ्ग्वेज प्लस हाई लेभल ल्याङ्ग्वेज। यो चाहिँ हार्डवेयरसँग कम्पेटेबली इजिली रन गर्छ क्या, रिलायबल भएर एउटा स्मुथ तरिकाले। सो यो फास्ट हुन्छ अरूभन्दा। यो इम्बेडेड प्रोग्रामिङमा नि युज गरिन्छ, त्यही भएर मतलब अब माइक्रो प्रोसेसरहरू प्रोग्रामिङ गर्न पऱ्यो भने पनि सीलाई युज गरिन्छ। अनि मास्टर अदर एडभान्स प्रोग्रामिङ ल्याङ्ग्वेज फास्टर। अब सी सिक्यो भने चाहिँ हामीले अरू प्रोग्रामिङ ल्याङ्ग्वेजहरू चाहिँ चाँडो सिक्न सकिन्छ क्या। अब जस्तो सीमा युज हुने यो डेटा टाइप्सहरू बुझियो, कन्डिसनल अपरेटरहरू, त्यो सीमा एकचोटि बुझिसकेपछि अरू ल्याङ्ग्वेजमा चाहिँ खासै टाइमै लाग्दैन क्या। अनि त्यसपछि अब सी चाहिँ आरटियुएसमा पनि युज हुन्छ, रियल टाइम अपरेटिङ सिस्टम। अब जस्तो हामीले डिजिटल वाच लाउँछ नि, पहिला त आलु घडी हुन्थ्यो, अहिले चाहिँ अब राम्रै भएर आउँछ। जे भए पनि घडीमा युज हुन्छ। अनि त्यसपछि अब हामीले वासिङ मेसिन चलाउँला, माइक्रोवेभ चलाउँला, त्यसमा पनि सी ल्याङ्ग्वेज युज हुन्छ। अनि अब सीमा अर्को के फिचर छ भन्दाखेरि सीमा चाहिँ पोइन्टरको कन्सेप्ट हुन्छ। अब जस्तो तपाईँले सी सिकिसकेपछि अब C++ सिक्नु गर्नु होला, C++मा पनि छ पोइन्टर कन्सेप्ट। तर अब जावा सिक्न थाल्नुहुन्छ, पाइथनमा सिक्नु होला पछि बिस्तारै सी सिकिसकेपछि, तिनीहरूमा चाहिँ पोइन्टरको कन्सेप्ट छैन। जुन अहिले सुरुमै पाइथन वा जावा सिक्न थाल्यो भने यो पोइन्टरको कन्सेप्ट थाहा हुन्न, जसले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ केही चिज ल्याक हुन्छ क्या। जस्तो हामीले सी सिक्यो भने चाहिँ यो पोइन्टरको हामीले कुरा सिकिन्छ, कसरी चाहिँ मेमोरीलाई बचाउने भनेर सिकिन्छ, मेमोरी कन्ज्युम। सो सीको चाहिँ धेरै फाइदाहरू छ। त्यही भएर चाहिँ सबै युनिभर्सिटी कलेजहरूमा चाहिँ फर्स्ट वा सेकेन्ड सेमेस्टरमा सबैभन्दा सुरुमा सी ल्याङ्ग्वेजै पढाइ हुन्छ। अब त्यसपछि हामीले यो प्रोग्रामिङ ल्याङ्ग्वेज भनेर चाहिँ कोडिङ मात्र हुँदैन, हामीले ल त्यो कोड त लेख्छौँ, त्यो कोडलाई चाहिँ ट्रान्सलेट पनि गराउनु पऱ्यो नि त। अब कम्प्युटरले सिपियुले कहाँनिर चाहिँ अब हेलो वर्ल्ड, हेलो हाई, हाउ आर यु भनेर बुझ्छ र वा हामीले कुनै कोड लेखिदियो त्यो इङ्ग्लिसमा कोड अब कहाँ बुझ्छ र। कम्प्युटरले बुझ्ने भनेको त बाइनरी ल्याङ्ग्वेज हो, 1 and 0। थाहा छ होला सबैलाई, थाहा नभए नि अब थाहा भयो होला 1 and 0 भनेर। सो हामीले लेखेको कोडलाई चाहिँ कम्प्युटरले बुझ्न पऱ्यो, त्यसको लागि चाहिँ हामीलाई ट्रान्सलेटर चाहिन्छ। जस्तो अब हामी चाइना जान्छौँ, चाइनामा हामीलाई त सबै नेपालीहरूलाई चाइनिज आउन्न, अनि त्यहाँ के चाहियो, ट्रान्सलेटर चाहियो नि त, एउटा मिडियम। सो हामीलाई पनि आफ्नो सिपियु र आफ्नो कोडबिच एउटा मिडियम चाहिन्छ, त्यसलाई भन्छ ल्याङ्ग्वेज ट्रान्सलेटर, जसले चाहिँ हाई लेभल ल्याङ्ग्वेजलाई मेसिन अन्डरस्ट्यान्डेबल फर्ममा लग्छ, मेसिनले बुझ्ने तरिकाले। अब
यो ट्रान्सलेटर पनि 3 प्रकारको हुन्छ। सुरुमा आउँछ कम्पाइलर भनेर। कम्पाइलर चाहिँ त्यस्तो ल्याङ्ग्वेज ट्रान्सलेटर हो जसले चाहिँ हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेजलाई लो लेभल प्रोग्रामिङ ल्याङ्ग्वेजमा एकैचोटिमा लाग्छ। जस्तो हामीले 100औं कोड, हजारौँ कोड, लाखौँ लाइनको कोड जति लेखे पनि यसले चाहिँ एकैचोटिमा सबैलाई कम्पाइल गर्छ र बल्ल चाहिँ इरर देखाउँछ। र यो कम्पाइलर युज गर्ने प्रोग्रामिङ ल्याङ्ग्वेजको इक्जाम्पल हो सी, C++, जाभा। र अर्को कम्पाइलरको के फाइदा हो भन्दाखेरि कम्पाइलरले चाहिँ अब्जेक्ट कोड क्रिएट गर्छ, जसले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ फेरि कम्पाइल गरेर राख्न पर्दैन कुनै प्रोग्राम। एकचोटि कम्पाइल गरिसकेपछि हामीले त्यसलाई डाइरेक्टली रन गर्न मिल्छ। र अर्को ल्याङ्ग्वेज ट्रान्सलेटरको नाम हो इन्टरप्रेटर। इन्टरप्रेटर चाहिँ कस्तो हो भन्दाखेरि यसले चाहिँ हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेजले लो लेभल प्रोग्रामिङ ल्याङ्ग्वेजमा लाइन बाई लाइन ट्रान्सलेट गर्छ। यसको इक्जाम्पल हो पाइथन, क्युबेसिक। अब यिनीहरू दुईटाको कम्पाइलर एन्ड इन्टरप्रेटरको डिफ्रेन्स बिट्विन चाहिँ अब इक्जाममा पनि सोध्छ र थाहा हुन पनि जरुरी छ। कम्पाइलरले के काम गर्छ, इन्टरप्रेटरले के काम गर्छ, कम्पाइलरको फाइदा के हो र इन्टरप्रेटरको फाइदा के हो, र यिनीहरूको बेफाइदा पनि थाहा हुनुपर्छ। सो सुरुमा कम्पाइलरको कुरामा जाउँ है त। अब त्यो होइन, सुरुमा एसेम्बलरमा जाउँ। हामीले यहाँ कम्पाइलर र इन्टरप्रेटरको डिफ्रेन्स बिट्विन अहिले पछि बनाउँला। एसेम्बलर भनेको चाहिँ एसेम्बली ल्याङ्ग्वेजमा लेखेको जुन कोड हुन्छ त्यसलाई चाहिँ मेसिन अन्डरस्ट्यान्डेबल फर्ममा लग्ने। एसेम्बली ल्याङ्ग्वेजमा लेखेको कोडलाई चाहिँ निमोनिक्स कोड भनिन्छ। MNEMONICS निमोनिक्स कोड भनिन्छ। ओके, अब जाउँ हामीले चाहिँ डिफ्रेन्स बिट्विन त कम्पाइलर र इन्टरप्रेटरको। कम्पाइलरले चाहिँ एकैचोटि सबै कोडलाई एकैचोटि ट्रान्सलेट गर्छ। बिचमा हामीले त्यो टाइप गरिराख्दाखेरि बिचमा जे इरर आए पनि मतलब हुन्न। तर इन्टरप्रेटरले के काम गर्छ भन्दाखेरि चाहिँ यसले चाहिँ हरेक लाइनलाई एक एक गरेर चेक गर्छ। जस्तो अब सुरुमा मैले एक लाइन लेखेँ, त्यो लाइन इन्टर गर्दाखेरि चाहिँ त्यहाँ के इरर आयो भने त्यसले उत्तिखेर देखाउँछ, मलाई अर्को लाइनमा जानै दिन्न। त्यही कारणले गर्दाखेरि चाहिँ कम्पाइलर फास्टर भनिन्छ। किनभने इन्टरप्रेटर हरेक लाइनमा इरर आयो भने त्यो बिस्तारी जाँदाखेरि त ढिलो हुन्छ। पर यो कम्पाइलरमा त हामीले जति चाँडो कोड लेखेर भए उत्तिखेर कम्पाइल गरेर सबै इरर जति एकैचोटि हेर्न मिल्यो। सो त्यही भएर यो फास्टर हुन्छ कम्पाइलर, र इन्टरप्रेटर चाहिँ स्लोअर हुन्छ। र यो कम्पाइलरले चाहिँ अब अब्जेक्ट कोड क्रिएट गर्छ, एकैचोटि सबै ट्रान्सलेट गर्नुपर्छ कोडहरू। त्यसले गर्दाखेरि चाहिँ यसले बढी मेमोरी खान्छ अलिकति। तर इन्टरप्रेटरले चाहिँ लाइन बाई लाइन झ्याप गरिरहेको हुन्छ, त्यसले गर्दाखेरि चाहिँ यसले अलिक कम मेमोरी खान्छ। अनि कम्पाइलर युज गर्दाखेरि चाहिँ डिबगिङको लागि अलिकति गाह्रो हुन्छ। जस्तो हामीले 100-200 लाइनको कोड लेख्यो, अब त्यहाँ इरर आइदियो भने अब त्यो बिस्तारी खोज्दै जान हामीलाई टाइम लाग्छ, हो कि होइन। तर अहिलेको कम्पाइलरहरूले चाहिँ कुन लाइनमा इरर देखाइदिन्छ। जे भए पनि कम्पाइलरले चाहिँ इरर गर्न, डिबगिङ गर्न चाहिँ हामीलाई अलिकति गाह्रो बनाइदिन्छ। र इन्टरप्रेटरमा चाहिँ फेरि यो सजिलो हुन्छ डिबगिङ, किनभने एउटा लाइनमा इरर हुने बित्तिकै हामीले इन्टर गर्ने बित्तिकै हामीलाई देखाइदिइहाल्छ, अर्को लाइनमा जानै दिन्न। त्यसैले कम्पाइलर अलिकति फास्ट, इन्टरप्रेटर अलिकति स्लो। दुईटैको एडभान्टेज र डिसएडभान्टेज छ। हामीले अब सीमा पनि कम्पाइलर युज गर्छौँ। C, C++, जाभामा कम्पाइलरै युज हुन्छ। अनि जस्तो यो पाइथन, क्युबेसिक, बेसिक, रुबी जस्तो ल्याङ्ग्वेजहरूमा चाहिँ इन्टरप्रेटर युज हुन्छ। अब प्रोग्रामिङ ल्याङ्ग्वेज भनेर आउनु लाग्दाखेरि अब कतै कुरा आउँछ। HTML इज अ प्रोग्रामिङ ल्याङ्ग्वेज। अब तपाईँहरूले मेम देख्न सक्नुहुन्छ, ट्रोल देख्न सक्नुहुन्छ है, कुनै टेक ग्रुपहरूमा हुनुहुन्छ भने चाहिँ HTML इज अ प्रोग्रामिङ ल्याङ्ग्वेज भन्यो भने चाहिँ त्यसलाई के भन्छ, मतलब गाली गरेको, थप्पड हानेको वा जिस्काको जस्तो गरिन्छ। HTML चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेज होइन। तपाईँहरूलाई पनि कन्फ्युजन छ भने चाहिँ अलिक कन्फ्युजन क्लियर गर्नुहोस्। HTML प्रोग्रामिङ ल्याङ्ग्वेज होइन, त्यो चाहिँ हाइपर टेक्स्ट मार्कअप ल्याङ्ग्वेज हो। वेबसाइट बनाउनको लागि मार्कअप ल्याङ्ग्वेज। अब
सो अब यो सी प्रोग्रामिङमा चाहिँ अब क्यारेक्टर सेट भन्ने हुन्छ। क्यारेक्टर सेट भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ क्यारेक्टरहरू के, जस्तो अब हामीले क्यारेक्टर भन्नाले के बुझिन्छ भन्दाखेरि ABCD 1 2 3 4 क्यापिटल लेटर, स्मल लेटर, सिम्बलहरू, तिनीहरूलाई चाहिँ क्यारेक्टर सेट भनिन्छ। सो अब सीमा युज हुने क्यारेक्टर सेटमा सबैभन्दा सुरुमा अल्फाबेटमा आउँछ अप्पर केस। हामीले क्यापिटल एदेखि क्यापिटल जेडसम्म सीमा युज हुन्छ। लोअर केसमा पनि क्यापिटल एदेखि जेडसम्म युज हुन्छ। चाहे हामीले भेरिएबल बनाउँदाखेरि होस्, फङ्सन बनाउँदाखेरि होस्, जे गर्दाखेरि पनि हामीले बोथ अप्पर केस एन्ड लोअर केस लेटर युज गर्न पाइन्छ। अब यो भेरिएबल एन्ड फङ्सन पछि आउँछ। अनि डिजिट्स हामीले 0 देखि 9 सम्मको सबै डिजिट युज हुन्छ। अनि त्यसपछि स्पेशल क्यारेक्टरहरू जस्तो अब यो कमा भयो, ग्रेटर देन, स्मलर देन, डट, ड्यास, ब्राकेट, सेमिकलन, डलर, ह्यास, एन्ड, एम्परसेन्ड, मोड, नट, एस्ट्रिक, फरवर्ड स्ल्यास, ब्याकवर्ड स्ल्यास, कर्ली ब्राकेटहरू, वाट साइन सबै युज हुन्छ। प्लस माइनसहरू पनि। सो अब आउँछ किवर्ड्स। किवर्ड्स भनेको चाहिँ के हो सुरुमा त्यो बुझौँ है त ल। किवर्ड्स आर प्रिडिफाइन्ड रिजर्भ वर्ड्स युज इन प्रोग्रामिङ द्याट ह्याभ स्पेसल मिनिङ टु द कम्पाइलर। यसको मिनिङ चाहिँ किवर्ड भनेको चाहिँ एउटा पहिल्यैदेखि हाम्रो कम्पाइलरमा चाहिँ सेट गरिदिइसकेको क्या, यसको मिनिङ यो हो भनेर, जसले चाहिँ हामीले प्रोग्रामिङमा हेल्प गराउँछ क्या। अब चाहिँ किवर्ड्स आर पार्ट अफ सेन्ट्याक्स एन्ड दे क्यान नट बी युज एज आइडेन्टिफायर भनेको छ। मतलब यसको मिनिङ चाहिँ किवर्ड भनेको चाहिँ हाम्रो सेन्ट्याक्स भनेको नि अब के हो म अहिले भन्छु। सेन्ट्याक्स भनेको म अहिले नै भनिदिन्छु सजिलो होला तपाईँलाई। सेन्ट्याक्स भनेको चाहिँ द ग्रामर अफ द प्रोग्रामिङ ल्याङ्ग्वेज स्ट्रक्चर इज नोन एज सेन्ट्याक्स। सेन्ट्याक्स रङ भयो भने चाहिँ यसले सेन्ट्याक्स इरर दिन्छ। सो हाम्रो सेन्ट्याक्स लेख्नको लागि चाहिँ किवर्डहरू युज गरिन्छ। अब यो सबै किवर्ड डिफ्रेन्ट ठाउँमा युज गरिन्छ। अल टोटल सीमा 32 वटा किवर्ड्सहरू हुन्छ। जस्तो हामीले धेरै जस्तो अब युज गर्ने, हामीले जस्तो यहाँ इन्ट भनेर लेखेर यो इक्जाम्पलको लागि इन्ट मनी भनेर लेख्यो। हामीले चाहिँ यो मनी भनेर डिफाइन गरेको, यो चाहिँ इन्टिजर हो भनेर हामीले चाहिँ इन्ट किवर्ड युज गरेको देखाएको क्या। अनि त्यसपछि अब सेन्ट्याक्स भनेको चाहिँ सुरुमा चाहिँ हामीले यो डेटा टाइप भन्छ यसलाई, हामीले पछि पढ्छौँ। इन्ट मनी भनेर, मनी चाहिँ इन्टिजर भ्यालु हो भन्नलाई, अनि यो सेमिकलनले क्लोज गरेको, यसलाई चाहिँ सेन्ट्याक्स भन्छ एउटा फर्मेटमा। हामीले जस्तो इङ्ग्लिसमा ग्रामर पढ्दाखेरि पनि एउटा स्ट्रक्चरमा पढेको हुन्छ नि, त्यस्तरी नै प्रोग्रामिङमा प्रोग्राम लेख्नको लागि एउटा सेन्ट्याक्स छुट्याइएको हुन्छ किवर्डहरू कसरी युज गर्ने भनेर। जस्तो हामीले सीमा धेरै युज गर्ने किवर्ड भनेको चाहिँ जस्तो हामीले एल्स युज गरिन्छ, इन्ट युज गरिन्छ, स्विच, रिटर्न, फर, इफ, डु, गो टु, फ्लोट। बाइकको चाहिँ खासै त्यति युज हुन्न, युज त हुन्छ तर खासै त्यति हुन्न। मैले अहिले नाम लिएको जति चाहिँ अहिले हामीले धेरै नै युज गर्छौँ अहिले पढ्दाखेरि, अरू नि युज गर्छौँ। र अर्को भनेको चाहिँ सी आइडेन्टिफायर भनेर हुन्छ। आइडेन्टिफायर भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले जस्तो अब भेरिएबल्स, फङ्सन, स्ट्रक्चरहरू भनेर बनाएको हुन्छ, तिनीहरूलाई चाहिँ हामीले नाम त दिन पऱ्यो नि त। अब हामीले जस्तो यहाँ नेपाल छ, नेपालको जिल्लाहरूको नाम छ, अञ्चलको पनि नाम छ, प्रदेशको नाम छ। त्यसरी नै हामीले भेरिएबल, फङ्सन, स्ट्रक्चरहरू बनाउँछ, तिनीहरूलाई पनि आइडेन्टिफाई गर्नको लागि हामीले नेम दिएको हुन्छ, त्यस्तोलाई चाहिँ आइडेन्टिफायर भनिन्छ। र तिनीहरूको नामहरू चाहिँ युनिक हुनुपर्छ। जस्तो हाम्रो नेपालको 75 वटै जिल्लाको नाम छुट्टा छुट्टै छ नि, केही सेम छ र छैन नि, त्यस्तरी नै युनिक हुनुपर्छ। अब जस्तो यो प्रोग्रामिङमा चाहिँ फेरि मैले एउटा चिज, जस्तो मैले एउटा भेरिएबल वा फङ्सनको नाम नम याम भनेर नम लेख्ने भने अर्कोलाई चाहिँ अब याम लेख्न पर्दैन। हामीले त्यसलाई चाहिँ याम 1 भनेर याम 2 भनेर त्यसरी लेख्न मिल्छ। यो चाहिँ अब रुल हो, रुल अब हामीले यहाँ पढ्छौँ।
सो आइडेन्टिफायरलाई नेम गर्नको लागि चाहिँ के रुल रहेछ त? सुरुमा चाहिँ अ भ्यालिड आइडेन्टिफायर क्यान ह्याभ लेटर्स बोथ अप्पर केस एन्ड लोवर केस लेटर। मतलब चाहिँ अब हामीले एउटा आइडेन्टिफायर लेख्नको लागि हामीले अप्पर केस पनि लोवर केस पनि वा डिजिट वा अन्डरस्कोर यति चारवटै युज गरेर आइडेन्टिफायरको नेम लेख्न सक्छौँ। र द फर्स्ट लेटर अफ एन आइडेन्टिफायर सुड बी इन्टायर लेटर ओर एन अन्डरस्कोर। हामीले आइडेन्टिफायर लेख्यो भने चाहिँ हामीले आइडेन्टिफायरको नेम लेख्यौँ भने चाहिँ यो चाहिँ लेटरबाट स्टार्ट हुनुपर्छ वा अन्डरस्कोरबाट, यो नम्बरबाट वा सिम्बलबाट युज भएर चाहिँ हुन्न, यो भ्यालिड मानिन्न, यसले इरर देखाइदिन्छ है त। यो चाहिँ रुल हो फेरि। अनि त्यसपछि यु क्यान नट युज अ किवर्डेस आइडेन्टिफायर। अघि जुन हामीले अब यो किवर्ड पढेको थियौँ नि, यो कन्टिन्यू फर साइन्डहरू हो, यिनीहरू किवर्ड चाहिँ आइडेन्टिफायर हामीले युज गर्न मिल्दैन, किनभने यो किवर्डको भ्यालु त अलरेडी कम्पाइलरमा छ। अनि हामीले यो आइडेन्टिफायरको ठाउँमा यो किवर्ड युज गर्यो भने त त्यसले त रङ काम गरिदिइहाल्यो नि, होइन र? अनि भेरिएबल हुन्छ। आइडेन्टिफायरले चाहिँ फङ्सनहरू स्ट्रक्चरहरूको लागि हो। अब भेरिएबल भनेको चाहिँ के रहेछ अब बुझौँ। भेरिएबल इज अ कन्टेनर टु होल्ड डेटा। हामीले चाहिँ कुनै डेटालाई चाहिँ एउटा स्पेसिफिक ठाउँ दिनको लागि हामीले नाम युज गरिन्छ। हामीले एउटा एरिया छुट्याइदिएको हुन्छ, त्यसलाई चाहिँ भेरिएबल भनिन्छ। जस्तो हामीले घरमा आफ्नो कोठामा चाहिँ दराज राख्नको लागि एउटा ठाउँ छुट्टाएको हुन्छ नि, स्टडी टेबल राख्नको लागि एउटा ठाउँ छुट्टा हुन्छ, स्टडी टेबलमा पनि ल्यापटप राख्नको लागि बुक राख्नको लागि छुट्टा ठाउँ छुट्टा हुन्छ नि। हो त्यस्तरी नै भेरिएबल भनेको चाहिँ हामीले कुनै चिज होल्ड गर्नको लागि, कुनै डेटा होल्ड गर्नको लागि एउटा स्पेस क्रिएट गर्छौँ, त्यसलाई भेरिएबल भनिन्छ। सो भेरिएबलको पनि केही रुल हुन्छ भेरिएबलको नाम राख्नको लागि। भेरिएबलमा पनि हामीले अप्पर केस लोवर केस डिजिट र अन्डरस्कोर युज गर्न पाइन्छ। तर फर्स्ट लेटर अफ अ भेरिएबल सुड अलवेज बी अ लेटर ओर एन अन्डरस्कोर। जसरी आइडेन्टिफायरमा थियो भेरिएबलको नि हामीले फर्स्ट लेटर चाहिँ आइदर यदि त्यो अप्पर केस लोवर केस लेटर हुन पर्यो वा अन्डरस्कोर हुन पर्यो, कुनै नम्बर हुन भएन। अनि अर्को रुल छ देयर इज नो रुल अन हाउ लङ अ भेरिएबल नेम क्यान बी। मतलब आइडेन्टिफायर वा भेरिएबल जेसुकै होस् त्यसको नाम चाहिँ कति लामो हामीले राख्न मिल्छ भनेर तोकिएको छैन, जति लामो नि राख्न मिल्छ। तर यहाँनिर हेर्नु त यहाँ के लेखेको छ, हाउएभर यु मे रन इन्टु प्रब्लम्स इन सम कम्पाइलर इफ द भेरिएबल नेम इज लङ्गर देन 31 क्यारेक्टर। अब कुनै कम्पाइलरहरूले चाहिँ यस्तो भेरिएबल 31 क्यारेक्टरभन्दा हामीले बढी राख्यो भने चाहिँ इरर देखाइदिन सक्छ। र अर्को समस्या के आउँछ भन्दाखेरि 31 क्यारेक्टरभन्दा बढी नामको भेरिएबल लेख्यो भने त हामीलाई याद गर्नै गाह्रो हुन्छ त, होइन र? अनि अब मैले यो सेन्टेक्स भनिसकेँ, ग्रामर अफ अ प्रोग्राम भनेर। अब हामीले यहाँ एउटा सीको स्ट्रक्चर हेरौँ है त। ल, सी प्रोग्रामिङको स्ट्रक्चर कस्तो हुँदो रहेछ। सुरुमा हामीले यहाँ इन्क्लुड एसटिडिआइओएस लेखेको छ। अब यसको मिनिङ के होला? यसको मिनिङ चाहिँ हामीले जुनसुकै प्रोग्रामिङ ल्याङ्ग्वेज होस्, चाहे सी, सी प्लस प्लस, जावा, पाइथन, हामीले सबैभन्दा सुरुमा चाहिँ पाइथनमा चाहिँ ननिहालौँ, हामीले सी, सी प्लस प्लस, जावालाई इक्जाम्पल लियौँ। हामीले प्रोग्रामिङ गर्दाखेरि सबैभन्दा सुरुमा चाहिँ हेडर फाइल लेख्न पर्छ। त्यही भएर हामीले इन्क्लुड stdio.h लेखेको। यो .h को मिनिङ चाहिँ हेडर फाइल भन्न खोज्या हो। stdio भनेको चाहिँ स्ट्यान्डर्ड इनपुट आउटपुट। अब हामीले प्रोग्राम गर्दाखेरि हामीले जस्तै यहाँ प्रोग्राम लेख्छौँ, हामीले यो कर्ली ब्राकेटको भित्र स्टार्टिङ कर्ली ब्राकेटले इन्डिङ नि कर्ली ब्राकेटले को भित्र हामीले प्रोग्रामिङको फुल प्रोग्रामहरू लेख्छौँ। तर त्यो प्रोग्रामिङ रन चाहिँ के को बेसिसमा हुने त? त्यो फाइल चाहिँ यो हो। यो फाइल नलेखिकन प्रोग्राम रन गरे पनि यति यहाँ हामीले यो भित्र लेखेको कोडको केही महत्त्व हुँदैन। त्यसपछि हेडर फाइल हामीले लेखिसकेपछि अर्को आउँछ फङ्सन, मेन फङ्सन।
भोइड मेन भनेको यो भोइड हामीले यहाँ किवर्डमा पनि हेर्न मिल्छ। यो भोइडको मिनिङ चाहिँ नन हो, केही पनि होइन, खाली भन्नु खोजेको। अनि यो मेन भनेको चाहिँ मेन फङ्सन। हामीले जति फङ्सन बनाए पनि यो मेन फङ्सन चाहिँ कहिले छुटाउन हुँदैन। यो मेन फङ्सनै हो जसले चाहिँ प्रोग्राम रन गराउँछ। मेन प्रोग्राम हामीले मेन फङ्सनकै भित्र लेखिन्छ र हामीले हेडर फाइल लेखिसकेपछि मेन फङ्सन लेखिसकेपछि यो कर्ली ब्राकेटले स्टार्ट गर्छ अनि भित्र प्रोग्राम लेख्छ अनि यसलाई फेरि कर्ली ब्राकेटले इन गरिदिन्छ। र अब मैले यहाँ प्रिन्ट एफ भनेर लेखेको छु, यो चाहिँ फङ्सन हो, प्रिन्ट एफ फङ्सन। यो चाहिँ मैले यहाँ भने नि स्ट्यान्डर्ड इनपुट आउटपुट। यो प्रिन्ट एफ भनेको चाहिँ आउटपुट फङ्सन, नामै त प्रिन्ट छ, यसले स्योर आउटपुट दिन्छ पेपरमा प्रिन्ट गर्ने भने जस्तरी नै यसले चाहिँ स्क्रिनमा प्रिन्ट गरिदिन्छ। मैले यहाँ के लेखेको छु, हेलो वर्ल्ड आई एम लर्निङ सी प्रोग्रामिङ, यसलाई चाहिँ स्क्रिनमा प्रिन्ट गरिदिन्छ र हामीले यसलाई चाहिँ रिटर्न गर्नुपर्ने हुन्छ, स्क्रिनमा रिटर्न गर्नुपर्ने हुन्छ। त्यसैले चाहिँ हामीले गेट सिएच भनेर गेट क्यारेक्टर भनेर लेखेको। अनि हामीले यो फङ्सन क्लोज गरिदिएर यो सेमिकोलन चाहिँ सबै ठाउँमा राख्नुपर्छ हरेक लाइनमा। र यो सबै हामीले यो प्रोग्रामिङ गर्दाखेरि चाहिँ अब हामीले फाइल सेभहरू गर्नुपर्ने हुन्छ, प्रोग्रामिङ लेख्नुपर्ने हुन्छ। हामीले कहाँ लेख्ने त, अब ल यो हामीले प्रोग्रामिङ त सिकेला तर अब यो कहाँ लेख्ने त भन्ने हुन्छ। सो हामीले चाहिँ यसलाई आइडिई भन्ने हुन्छ, इन्टिग्रेटेड डेभलपमेन्ट इन्भाइरोमेन्ट। हामीले चाहिँ त्यहाँ गएर यो कोड लेख्ने। अब त्यो कसरी आफ्नो ल्यापटप वा कम्प्युटरमा हाल्ने भन्दाखेरि म सिकाउँछु। जस्तो अब तपाईँहरूले गुगल ओपन गर्न सक्नुहुन्छ। गुगल ओपन गरेर चाहिँ जस्तो अब सी प्रोग्रामिङको लागि चाहिँ टर्बो सी, कोड ब्लक्स, डेभ सी प्लस प्लसहरू भन्ने हुन्छ। हामी चाहिँ यहाँ डेभ सी युज गर्छौँ, त्यो चाहिँ सजिलो हुन्छ। जस्तो अब कतिले टर्बो सीहरू पनि युज गर्छ तर टर्बो सी अलि त्यति युजर फ्रेन्डली हुँदैन, त्यही भएर चाहिँ हामी डेभ सी युज गर्छौँ। के यहाँ टाइप गर्नुहोस् डेभ सी प्लस प्लस वा डेभ सी जुन हाने पनि हुन्छ। ओके, अनि यहाँ तपाईँहरूले सबैभन्दा सुरुमै आउँछ, जस्तो यहाँ डाउनलोडमा क्लिक गर्न सक्नुहुन्छ। ओके, यहाँ डाउनलोड हुन थालिसकेको छ है त, डाउनलोड हुन थाल्छ। ओके, तपाईँले आफ्नो यो सेभ गर्न सक्नुहुन्छ। मैले चाहिँ पहिल्यै डाउनलोड गरिसकेको छु, मैले चाहिँ यसलाई क्यान्सल गरिदिएँ। तपाईँहरूको यहाँ डाउनलोड भइसकेको हुन्छ आफ्नो वेब ब्राउजरमा। तपाईँहरूले माइक्रोसफ्ट एज, ओपेरा र फायरफक्स, सफारी जे पनि युज गर्न सक्नुहुन्छ। अनि त्यसपछि चाहिँ जस्तो मैले यहाँ डाउनलोड गरिसकेको छु, यसलाई डबल क्लिक गरेर खोल्नुहोस्। तपाईँ हल्का टाइम लिन सक्छ। अनि यस्तो एउटा विन्डो पपअप हुनसक्छ, यसमा यस भनेर थिचिदिनुहोस्। हामीले आफ्नो एडमिनिस्ट्रेसनलाई यो प्रोग्राम इन्स्टल गरौँ भनेर स्वीकारेको क्या ल्यापटपलाई। यसले चाहिँ अनप्याकिङ गर्दैछ यो डेटालाई। एकैछिन कुरामा त ल। त्यसपछि अब आफ्नो यहाँ ल्याङ्ग्वेज चुज गर्ने हुन्छ। मैले इङ्ग्लिसमा चुज गरेँ अनि ओकेमा थिचिदिनुहोस्। त्यसपछि यहाँ एग्रिमेन्ट हुन्छ, हामीले यसलाई आई एग्रीमा क्लिक गरेर यहाँ त केही पनि नहेरिकन यहाँ जस्ट यति ध्यान राख्नु, यहाँ फुलमा क्लिक होस् यसरी, बाँकीको सब हाम्रो इन्स्टल हुन्छ। यहाँ टिक लगाइसकेको हुन्छ अनि नेक्स्टमा थिचिदिनुहोस्। त्यसपछि अब यहाँ डेस्टिनेसन फोल्डर इन्स्टल डाइरेक्ट, अब तपाईँले डाइरेक्ट इन्स्टलमा क्लिक गर्न सक्नुहुन्छ। म चाहिँ यो फोल्डर चेन्ज गर्न मन लाग्यो मलाई, म त्यही भएर चेन्ज गरिदिन्छु है त। मैले चाहिँ प्रोग्रामहरूको लागि छुट्टै एउटा फोल्डर बनाएर राखेको छु छुट्टै ड्राइभमा, त्यही भएर। ओके ल, मैले नि अब यहाँ इन्स्टलमा क्लिक गरेँ है त। एकैछिन केही बेर कुर्नुहोस्, यो इन्स्टल हुँदै जान्छ। हल्का केही समय लाग्न सक्छ। ओके, प्रोग्रामिङ स्ट्रक्चर चाहिँ बुझेछ होइन सबैले। सुरुमा हेडर फाइल, मेन फङ्सन, अनि त्यसपछि
कर्ली ब्राकेट स्टार्ट र इन्ड अनि त्यसको बिचमा चाहिँ हामीले इनपुट आउटपुट फङ्सन र रिटर्न फङ्सन। अब इन्स्टल भइसक्यो कि ओके ल हुन लागिसकेछ। ल हामीले रनमा टिक मार्क गरेर अनि फिनिसमा टिप्दिउँ त। अब रन हुन थाल्छ। ओके यस्तो एउटा इन्टरफेस आउँछ। तपाईहरुले यो डेभ सी प्लस प्लस खोल्नु भइसकेपछि यहाँ फाइल एडिट सर्च भ्यू प्रोजेक्टहरु भनेर लेखा हुन्छ। फाइलको मुनि यहाँ सानो एउटा सेतो सेतो लेखेको छ हेर्नु त आइकन छ। त्यहाँ तपाईले होभर गर्नु भइसकेपछि चाहिँ त्यहाँ आफ्नो माउस लगाउनुपछि न्यू भनेर लेखा हुन्छ। त्यहाँ थिच्नु भयो नि हुन्छ। फाइलबाट न्यूमा गएर सोर्स फाइल भनेर। अब यस्तो गरौँ है त हाम्रो दिस पीसी ओपन गरौँ वा डेस्कटपमै एउटा नयाँ फोल्डर बनाऊ है त। अब हाम्रो सी प्रोग्रामहरु सेभ गर्नको लागि नयाँ फोल्डर बनाऊ। यसको नाम चाहिँ सी प्रोग्राम्स भनेर मैले सेभ गर्दै इन्टर गर्नु। ओके अब हामीले खोल्यौं। अब यहाँ चाहिँ हामीले प्रोग्राम टाइप गर्छौं। अघि नै मैले के भनेको थिएँ जस्तो सुरुमा ह्याशबाट हामीले ह्याशबाट स्टार्ट गर्न पर्छ। ह्याश इन्क्लुड include इन्क्लुड र यो स्मल देन एन्ड ग्रेटर देन ब्राकेटको भित्र हामीले आफ्नो हेडर फाइल लेख्ने stdio.h स्ट्यान्डर्ड इनपुट आउटपुट हेडर फाइल। त्यसपछि हामी गइन्छ void मेन फंक्सन लेखियो अनि त्यसपछि प्रोग्राम स्टार्ट गर्यौं। अब हामीले के लेख्ने भन्दाखेरि अब प्रिन्ट अघि जे लेखेको थियौं त्यही लेख्ने प्रिन्ट याफ अनि ओपन ब्राकेट र क्लोज ब्राकेट त्यसको भित्र इन्भर्टेड कमाको भित्र। इन्भर्टेड कमाको बाहिर लेख्यो भने चाहिँ फेरि एरर आइदिन्छ सिन्ट्याक्स एरर। हामीले यो इन्भर्टेड कमाको भित्र नै लेख्न पर्छ है त सबै फंक्सनमा। अनि त्यसपछि चाहिँ अब हामीले यहाँ के प्रिन्ट गर्ने हेलो आई एम लर्निङ सी प्रोग्रामिङ भनेर लेख्यौं। अब यहाँ के छुट्यो होला याद गर्नु त यहाँनिर सेमिकोलन छुटेछ कि हैन। कतिले चाहिँ यो बिर्सिनुहुन्छ त्यही भएर चाहिँ एरर आइदिन्छ के। अनि त्यसपछि हामीले गेट ch यो रिटर्न फंक्सन लेख्नु पर्यो। यसलाई पनि सेमिकोलनले इन गर्नु पर्यो। हामीले हरेक लाइनलाई सेमिकोलनले इन गर्न पर्छ। अब यहाँ फाइलमा गएर सेभ एस गर्नुस् वा कन्ट्रोल एस गरेर पनि गर्न सक्नुहुन्छ। हामी यसलाई सेभ गर्दियौं। अघि हामीले डेस्कटपमा बनाएको थियौं यो सी प्रोग्राम्स भनेर यसको भित्र जाम। यहाँ अटोमेटिकली यहाँ सी प्लस प्लस को सोर्स भनेर त्यसलाई हामीले चेन्ज गरेर सी मा लग्दियौं। अनि त्यसपछि चाहिँ सेभ गर्दियौं। यसलाई नाम दियौं माई प्रोग्राम 1.c भनेर। यो चाहिँ सी प्रोग्रामिङको एक्सटेन्सन चाहिँ सी हुन्छ। यहाँ पनि चेन्ज गर्न नबिर्सनु होला किनभने यहाँ सबैभन्दा सुरुमा सी प्लस प्लस लेखेको हुन्छ फेरि एरर दिन्छ। हामीले यहाँ सी मा लाग्यौं अनि सेभ गरौँ। ओके हामीले सेभ गर्यौं। अघि हामीले के पढेको थियौं रे सोर्स कोडलाई चाहिँ हामीले कम्पाइल गर्न पर्छ मेसिन अन्डरस्ट्यान्डेबल फर्ममा। हामीले यति लेख्दै मात्र चल्दैन यसलाई कम्पाइल गर्न पर्छ। कम्पाइल गर्नको लागि चाहिँ तपाईहरुले यहाँ रेनबो कलरको जस्तो यहाँ विन्डोको जस्तो आइकन हुन्छ नि यहाँ हेर्नु त देख्नु भएको छ नि यहाँ कम्पाइल भनेर F9 प्रेस गरे पनि हुन्छ। कम्पाइलमा थिच्दिनु। यो कम्पाइल भइसकेको छ। यहाँ केही एरर आएन। यहाँ कम्पाइलेसन टाइम आयो एरर 0 आयो वार्निङ 0 आयो र कम्पाइल भयो। अब यसलाई रन गर्नको लागि चाहिँ यहाँ कम्पाइलकै साइडमा यहाँ रन छ F10 को लागि यहाँ क्लिक गर्नुहोस्। अब यो विन्डोमा एकैछिन वेट गर्नुहोस्। यहाँ आयो हेलो आई एम लर्निङ सी प्रोग्रामिङ भनेर। यसरी हामीले एउटा बेसिक सी प्रोग्रामिङ लेख्न सकिन्छ। अब अघि मैले भन्थे सिन्ट्याक्स अब जस्तो यो मैले सेमिकोलन हटाइदिएँ भने अब यहाँ हेर्नु है त अब यहाँ कम्पाइल गर्दाखेरि कस्तो एरर आइदिन्छ हेर्नु। यहाँ एक्सपेक्टेड सेमिकोलन बिफोर गेट ch यसको यो भन्दा अगाडि कम्पाइलरले एउटा सेमिकोलन एक्सपेक्टेड गरेछ भनेर देखाइदियो। सिन्ट्याक्स बिग्रियो अनि एरर देखाइदिएन। सो अब मैले यो सिन्ट्याक्स मिलाएँ सेमिकोलन दिएँ। अब कम्पाइल गर्दाखेरि कम्पाइल भयो
रन गर्दाखेरि रन भयो। सो आज हामीले चाहिँ प्रोग्रामिङ के हो, सी प्रोग्रामिङ के हो, कम्पाइलर इन्टरप्रेटरहरू सी किन युज गर्ने र सीको स्ट्रक्चर, सी प्रोग्रामिङ कसरी सुरुवात गर्ने, डेभ सी प्लस प्लस कसरी डाउनलोड गर्ने भनेर सिक्यौँ। सो अब अर्को भिडियोमा हामीले नेक्स्ट टपिकमा जानेछौँ, डेटा टाइपहरू र अझ राम्रो सी प्रोग्रामिङहरू लेख्नेछौँ। सो हेर्दै गर्नु होला नेपाल नन प्रफिट अनलाइन फ्री च्यानल। धन्यवाद।